नमस्कार। आज यहाँ दर्शकबिन आज फेरि हामी तपाईहरु माझ उपस्थित भइसकेका छौ। यदि तपाईहरुले अहिले हामीलाई हेर्दै हुनुहुन्छ भने हामीलाई अन्तिम सम्म हेरेर साथ दिनु होला, ताकि आजको विषयवस्तु के होला, कस्तो होला र आजको विषयवस्तुले के सन्देश दिन्छ भने कुरा छर्लङ्ग थाहा हुनेछ। त्यही भएर अन्तिम सम्म हेर्दिनु होला। हामी लागौं विषयवस्तुतर्फ, धेरै गन्थन नगरौं। छोटो बसाई र छोटो कार्यक्रम र चाँडै टुङ्गिने भएकोले गर्दाखेरि हामी विषयवस्तुतर्फ लागिहालौँ। तपाईँहरूले अहिले हामीलाई हेर्दै गर्दाखेरि यो कुनै व्यक्तिलाई केन्द्रित गरेर होइन कि विषयवस्तुलाई केन्द्रित गरेर हेरिदिनु र सुनिदिनु होला, ताकि विषयवस्तुले के भन्न खोजेको भन्ने कुरा राम्ररी तपाईँहरूले बुझ्नुहुनेछ। लागु विषयवस्तुतर्फ, यदि तपाईँहरूले आफ्नो जिन्दगी कसरी सुधार्ने र यदि तपाईँहरूको जिन्दगी सुध्रेको छैन भने के तरिकाले सुधार्ने भन्ने कुराको विषयमा आज हामी छलफल गर्दैछौँ। त्यही भएर तपाईँहरूले ध्यान दिएर सुनिदिनु होला र ध्यान दिएर हेरिदिनु होला। यदि तपाईँको जिन्दगीमा कहिले पनि सफल भएन भने तीन कुरामा तपाईँहरू ध्यान दिनुहोस्, तपाईँको जिन्दगी जहिले पनि सफल हुन्छ। पहिलो कुरो, एक नम्बर, जति काम गरे पनि, जति मिहिनेत गरे पनि, जति परिश्रम गरे पनि कहिले सफल नभएको व्यक्तिसँग तपाईँले त्यस्तो व्यक्तिसँग सल्लाह लिनुभयो भने उसको अनुभव सल्लाह तपाईँले मान्नुभयो भने, किनकि ऊ गर्दा गर्दा थाकिसकेको हुन्छ र यो काम गर्दा सफल हुँदैन भन्ने कुराहरू उसले तपाईँलाई बताउँछ र तपाईँले त्यस्तो व्यक्तिलाई र त्यस्तो व्यक्तिले भनेको कुरा फलो गर्नुभयो भने तपाईँ कहिले पछि पर्न सक्नुहुन्न र कहिले पछि पर्नुहुन्न। र दोस्रो कुरा, जो मान्छे जहिले सफल छ, जस्तो काममा पनि जे काम गरे पनि ऊ जहिले पनि सबैभन्दा टप हुन्छ, सबैभन्दा माथि हुन्छ, सबैभन्दा अघि हुन्छ भने त्यस्तो व्यक्तिको जितेको अनुभव, जितेको छेडहरू, त्यो कुराको तपाईँले सल्लाह लिनुभयो र यदि त्यसलाई पछ्याउनु भयो भने, त्यो कुरालाई पछ्याउनु भयो भने तपाईँ कहिले पछि पर्नुहुन्न। र तेस्रो कुरो, तपाईँको आफ्नो दिमाग, यति दुईजनाको कुरा सुनिसकेपछि दुईजनाको गफ गाफ र दुईजनाको सल्लाह सुझाव, एकजना हार्ने मान्छे र एकजना जित्ने मान्छेको तपाईँले सल्लाह लिइसकेपछि तेस्रो कुरोमा तपाईँको आफ्नो दिमाग, आफ्नो बुद्धि, उहाँहरू दुईजनाको सल्लाह र तपाईँको बुद्धि एकै ठाउँ मिसाउनु भयो भने र एकै ठाउँ मिसाएर तपाईँले डिसिजन, यो काम गर्दा राम्रो हुन्छ, यो काम गर्दा राम्रो हुँदैन भनेर राम्रो डिसिजन भयो भने तपाईँ कहिले जिन्दगीमा पछि पर्नुहुन्न। आदरणीय दर्शकहरू, मैले अघि नै पनि सुरुमा भनिसकेँ, हाम्रो छोटो बसाइ सानो चिटिकको आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो र आजको विषयवस्तु पक्कै पनि तपाईँले बुझिनै सक्नु होला र अहिलेसम्म तपाईँहरूले हामीलाई हेरेर साथ दिनुभयो धन्यवाद। र अहिलेसम्म पनि तपाईँहरू हामीसँग जोडिनु भएको छैन भने एउटा सब्स्क्राइब गरेर जोडिनु होला र यस्तै यस्तै कथाहरू, यस्तै यस्तै नाटकहरू र यस्तै यस्तै ज्ञान गुणका कुराहरू हामी तपाईँहरू माझ लिएर उपस्थित हुने गर्छौँ। र सबैभन्दा पहिला हाम्रो भिडियो यदि तपाईँ हेर्न चाहनुहुन्छ भने बेल आइकनलाई क्लिक गरेर हाम्रो भिडियोहरू पनि तपाईँ सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो हाम्रो भिडियो मन परेको छ भने र राम्रो लागेको छ भने तपाईँहरूले तपाईँहरूको आफ्नो साथीभाइ र आफन्तजनहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ। हस्त आदरणीय दर्शक, पक्कै पनि अर्को भिडियोमा, अर्को प्रस्तुतिमा यसरी नै भेट्ने बाचा गर्दै हामी आजको छोटो बसाई,
यत्तिकैमा हामी उज्जवल हुन चाहन्छौँ। बिदा दिनुहोस्। हस्त। नमस्कार।